हेलो गाइज, प्राय हामी हाम्रो डेली लाइफमा यस्तो खालको सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ। जस्तै बच्चाहरूलाई पुलपुल्याउने पनि एउटा सीमा हुन्छ नि, हँसी मजाकको यानि ठट्टाको पनि एउटा सीमा हुन्छ नि, हद हुन्छ नि, धेरै बकवास सहने पनि एउटा सीमा हुन्छ नि, बोल्ने पनि एउटा हद हुन्छ नि। सो यस्तो एउटा सीमा हुन्छ नि, एउटा हद हुन्छ नि भन्ने सेन्स दिने खालको सेन्टेन्स हामी डेली लाइफमा धेरै पटक बोलिरहेका हुन्छौँ। र यो चारवटै सेन्टेन्समा के छ, एउटा सीमा हुन्छ नि, एउटा हद हुन्छ नि भन्ने फ्रेज छ। अब यस्तो खालको सेन्टेन्सहरू हामी हाम्रो डेली लाइफमा इङ्ग्लिसमा कसरी बोल्न सक्छौँ, नेपालीमा त सजिलै बोल्छौँ, तर इङ्ग्लिसमा कसरी बोल्न सक्छौँ, यस विषयमा आजको भिडियो लेक्चरमा हामी डिस्कस गर्नेछौँ। सो गाइज, यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, र यदि भिडियो मन पर्यो भने पनि प्लिज भिडियोलाई लाइक गर्नुहोला। ओके, पुरै भिडियो अलिकति पनि स्किप नगरिकन हेर्नुहोला। अब हामी स्ट्रक्चरबाट सुरु गर्छौँ। सो अब यस्तो खालको सेन्टेन्सहरू बोल्नको लागि हाम्रो स्ट्रक्चर छ, देयर इज अ लिमिट टु प्लस वर्ब आइएनजी अथवा नाउन प्लस टु। सबैभन्दा पहिला हुन्छ देयर इज अ लिमिट टु, अनि त्यसपछि यदि कुनै काम गर्ने हद हुन्छ नि भन्यो भने काम भनेको त वर्ब हो, सो वर्बको आइएनजी फर्म लगाउनुपर्छ, फोर्थ फर्म जेरन्ड फर्म। यदि कुनै चिजको वा कुराको हद हुन्छ नि अथवा सीमा हुन्छ नि भन्यो भने हाम्रो देयर इज अ लिमिट टु पछाडि नाउन आउँछ, कुनै वर्ब आउँदैन, अनि अन्तिममा टु आउँछ। अब इक्जाम्पलबाट यसलाई बुझ्न अलि सजिलो हुन्छ। इक्जाम्पल छ, बच्चाहरूलाई पुलपुल्याउने पनि एउटा सीमा हुन्छ नि। कहिलेकाहीँ हामी कसैले चाहिँ आफ्नो बच्चालाई एकदम धेरै पुलपुल्याएर धेरै माया गरेर अलिकति मताएको छ भने हामी भन्छौँ नि, बच्चाहरूलाई पुलपुल्याउने धेरै माया गर्ने पनि एउटा सीमा हुन्छ नि भनेर भन्छौँ नि। सो अब यसलाई इङ्ग्लिसमा कसरी भन्ने, देयर इज अ लिमिट टु प्याम्परिङ द चिल्ड्रेन टु। देयर इज अ लिमिट टु प्याम्परिङ द चिल्ड्रेन टु। सबैभन्दा पहिला देयर इज अ लिमिट टु, त्यसपछि यसमा के कामको हद हुन्छ नि, के काम भएको छ, पुलपुल्याउने काम भएको छ। सो पुलपुल्याउनु भनेको प्याम्पर, अनि त्यसको आइएनजी फर्म प्याम्परिङ है, आइएनजी फर्म प्याम्परिङ, प्याम्पर भनेको पुलपुल्याउनु, अनि प्याम्परिङ द चिल्ड्रेन टु, र अन्तिममा टु। सो यसरी बनाउँछौँ, देयर इज अ लिमिट टु प्याम्परिङ द चिल्ड्रेन टु, किनकि यसमा चाहिँ पुलपुल्याउने काम भएको छ नि, कुनै काम गर्ने हद हुन्छ नि भनेको छ नि त, त्यस कारणले यसमा वर्बको आइएनजी फर्म प्रयोग भएको छ। हँसी मजाकको यानि ठट्टाको पनि एउटा हद हुन्छ नि। कहिलेकाहीँ हामी भन्छौँ नि, कसैले एकदम धेरै हँसी मजाक ठट्टा गरिरहेको छ भने हामी भन्छौँ नि, यो हँसी मजाक गर्ने ठट्टा गर्ने पनि एउटा हद हुन्छ नि, एउटा सीमा हुन्छ नि। सो अब यसलाई इङ्ग्लिसमा भन्नुपर्दा देयर इज अ लिमिट टु जोक टु। देयर इज अ लिमिट टु जोक टु। अब यसमा के को हद हुन्छ भनेको छ, हँसी मजाक यानि ठट्टाको पनि हद हुन्छ भनेको छ नि। सो हँसी मजाक यानि ठट्टा भनेको नाउन हो, अनि त्यसलाई इङ्ग्लिसमा के भन्छौँ हामी, जोक भन्छौँ, र अन्तिममा टु लगाउँछौँ। सो देयर इज अ लिमिट टु जोकिङ टु। अब हँसी मजाक गर्ने पनि एउटा हद हुन्छ नि भन्यो भने के हुन्छ, देयर इज अ लिमिट टु मेकिङ जोक टु। देयर इज अ लिमिट टु मेकिङ जोक टु भन्न पनि सक्छौँ। र यसलाई हामीले अर्को तरिकाले पनि भन्न सक्छौँ, जोक टु हेज इट्स लिमिट। जोक टु हेज इट्स लिमिट, ठट्टाको पनि एउटा सीमा हुन्छ नि भन्यो भने जोक टु हेज इट्स लिमिट, यसरी पनि हामी भन्न सक्छौँ। तर अहिले हामी देयर इज अ लिमिट टु लगाएर गरिरहेका छौँ, त्यस कारणले देयर इज अ लिमिट टु जोक टुलाई पनि राम्रोसँग बुझ्न जरुरी छ। धेरै बकवास सहने पनि एउटा सीमा हुन्छ नि, धेरै बकवास सहने पनि एउटा सीमा हुन्छ नि। हुन्छ नि, अब कहिलेकाहीँ कसैले कसैलाई चाहिँ एकदम बकवास गरेर एकदम दिक्क बनाइरहेको छ भने म भन्छु नि, होइन, धेरै बकवास सहने पनि एउटा सीमा हुन्छ नि, हद हुन्छ नि, कति यसको बकवास सहेको तिमीले भनेर मैले कसैलाई भन्दाखेरि कसरी भन्छु म इङ्ग्लिसमा, देयर इज अ लिमिट टु टलरेटिङ अ लट अफ ननसेन्स टु। देयर इज अ लिमिट टु टलरेटिङ अ लट अफ ननसेन्स टु। अब यसमा सबभन्दा पहिला देयर इज अ लिमिट, अनि यसमा के काम गर्ने सीमा हुन्छ नि भनेको छ, सहने पनि सीमा हुन्छ नि भनेको छ नि। सहनु भनेको टलरेट, अनि यसको आइएनजी फर्म के हुन्छ, टलरेटिङ हुन्छ। अनि धेरै बकवास सहने भनेपछि बकवासलाई के भन्छौँ हामी, ननसेन्स भन्छौँ, अनि अन्तिममा टु आयो। सो देयर इज अ लिमिट टु टलरेटिङ अ लट अफ ननसेन्स टु। अ लट अफ ननसेन्स भनेको धेरै बकवास सहने पनि एउटा सीमा हुन्छ नि, एउटा हद हुन्छ नि भनेर भनेको। बोल्ने पनि एउटा हद हुन्छ नि, अथवा बोल्ने पनि एउटा सीमा हुन्छ नि। कसैले एकदम धेरै बोलिरहेछ भने कहिलेकाहीँ हामी भन्छौँ नि, होइन, बोल्ने पनि एउटा हद हुन्छ नि, कति धेरै बोलिरहेको भनेर भन्छौँ। सो अलिकति दिक्क मानेको जसरी। सो यसलाई इङ्ग्लिसमा कसरी भन्ने, अब देयर इज अ लिमिट टु स्पिकिङ टु। देयर इज अ लिमिट टु स्पिकिङ टु। अब यसमा चाहिँ के गर्ने हद हुन्छ भनेको छ, बोल्ने हद हुन्छ भनेको छ नि, त्यस कारणले बोल्नु भनेको त वर्ब हो, सो त्यसको आइएनजी फर्म के हुन्छ, स्पिकिङ हुन्छ, अनि देयर इज अ लिमिट टु स्पिकिङ टु। हरेक कुरामा हाँस्ने पनि एउटा सीमा हुन्छ नि, हरेक कुरामा हाँस्ने पनि एउटा सीमा हुन्छ नि, एउटा हद हुन्छ नि। कति धेरै हाँसेको तिमी हरेक कुरामा भनेर कहिलेकाहीँ हामी अलिकति दिक्क मानेर भन्दाखेरि यसरी भन्छौँ, देयर इज अ लिमिट टु लाफिङ एट एभ्रिथिङ टु।
देयर इज अ लिमिट टु लाफिङ एट एभ्रिथिङ टु। पहिला देयर इज अ लिमिट टु, अनि के गर्ने सीमा हुन्छ भन्दा हाँस्ने सीमा हुन्छ। हाँस्नु भनेको लाफ, त्यसको आइएनजी फर्म हुन्छ लाफिङ। सो देयर इज अ लिमिट टु लाफिङ एट एभ्रिथिङ टु, अन्तिममा टु चाहिँ आवश्यक छ है। सुत्ने पनि एउटा हद हुन्छ नि, सुत्ने पनि एउटा सीमा हुन्छ नि। अब यदि कोही मान्छे चाहिँ जहिले हेर्दा पनि सुतेको सुतै मात्र गरिरहेको हुन्छ भने कहिले हामी त्यसरी भन्छौँ नि उसलाई, होइन सुत्ने पनि एउटा हद हुन्छ नि भनेर भन्छौँ। सो अब यसलाई इङ्ग्लिसमा कसरी भन्ने? देयर इज अ लिमिट टु स्लिपिङ टु। देयर इज अ लिमिट टु स्लिपिङ टु। सुत्नु भनेको स्लिप, त्यसको आइएनजी फर्म हुन्छ स्लिपिङ। सो स्ट्रक्चर अनुसार हेरौँ है, देयर इज अ लिमिट टु स्लिपिङ टु। अब हामीले स्ट्रक्चर घोक्नतिर लाग्ने होइन, हामीले चाहिँ सेन्सलाई बुझेर प्र्याक्टिस बढी गऱ्यौँ भने यो आफै आउँछ कि यो अलरेडी नै कुनै कण्ठ गरेर दिमाग लगाएर आइरहनु पर्ने कुरा होइन। यो सिम्पल कुरा छ, तर अलिकति प्र्याक्टिस राम्रोसँग गरेन भने चाहिँ यही सजिलो कुराले फेरि हामीलाई एकदम गाह्रो बनाउँछ है। चकचकको पनि एउटा हद हुन्छ नि, चकचकको पनि एउटा सीमा हुन्छ नि। कहिलेकाहीँ सानो बच्चाहरू हाम्रो वरिपरि आएर धेरै चकचक गर्छन् अनि हामीलाई अलिकति इरिटेट बनाउँछन् नि होइन, अनि हामी भन्छौँ चकचक गर्ने पनि एउटा हद हुन्छ नि, कति धेरै चकचक गरेको भन्छौँ। सो अब इङ्ग्लिसमा देयर इज अ लिमिट टु मिस्चिफ टु। देयर इज अ लिमिट टु मिस्चिफ टु। मिस्चिफ भनेको चकचक। अब चकचक गर्ने भनेको छैन नि यसमा, चकचक मात्र भनेको छ, त्यस कारणले यो हाम्रो नाउन भयो, कुनै भर्बको आइएनजी फर्म यसमा आउँदैन। सो देयर इज अ लिमिट टु मिस्चिफ टु। मिस्चिफ भनेको चकचक। अरूको कुरा काट्ने पनि एउटा हद हुन्छ नि, अथवा एउटा सीमा हुन्छ नि। अब कोही मान्छे एकदम धेरै अरूको कुरा काट्यो भने हामी भन्छौँ नि अरूको कुरा काट्ने पनि एउटा हद हुन्छ नि, सीमा हुन्छ नि। कति अर्काको कुरा काटेको भन्दाखेरि इङ्ग्लिसमा देयर इज अ लिमिट टु ब्याकबाइटिङ अदर्स टु। देयर इज अ लिमिट टु ब्याकबाइटिङ अदर्स टु। ब्याकबाइटिङ भनेको कुरा काट्ने। सो ब्याकबाइट भनेको कुरा काट्नु, अनि कुरा काट्नुको आइएनजी फर्म के हुन्छ? ब्याकबाइटिङ हुन्छ। सो देयर इज अ लिमिट टु ब्याकबाइटिङ अदर्स टु। अल्छी हुनुको पनि एउटा हद हुन्छ नि, अथवा एउटा सीमा हुन्छ नि। कोही मान्छे एकदम धेरै अल्छी छ भने हामी भन्छौँ अल्छी हुनुको पनि एउटा सीमा हुन्छ नि। सो अब इङ्ग्लिसमा देयर इज अ लिमिट टु बिङ लेजी टु। देयर इज अ लिमिट टु बिङ लेजी टु। हुनु भनेको बी भर्बको फर्स्ट फर्म हो, बी हो, अनि बीको आइएनजी फर्म के हुन्छ? बिङ। सो देयर इज अ लिमिट टु बिङ लेजी टु। अल्छी हुनुको पनि एउटा हद हुन्छ नि, लेजी भनेको अल्छी। धैर्यताको पनि हद हुन्छ नि, धैर्यताको पनि एउटा हद हुन्छ नि, अथवा एउटा सीमा हुन्छ नि। कुनै पनि चिजलाई एकदम चिजप्रति धैर्य गर्नुको पनि एउटा सीमा हुन्छ नि भन्नु पऱ्यो भने देयर इज अ लिमिट टु पेसेन्स टु। देयर इज अ लिमिट टु पेसेन्स टु। पेसेन्स भनेको धैर्यता, पेसेन्स भनेको धैर्यता। सो एउटा नाउन हो यो, त्यस कारणले देयर इज अ लिमिट टु पछि डाइरेक्ट नाउन आयो, यसमा कुनै पनि क्रिया भएको छैन। आफ्नो असफलताको लागि अरूलाई दोष दिनुको पनि एउटा सीमा हुन्छ नि। अब कोही मान्छे के हुन्छ, आफ्नो जे काम पनि आफ्नो असफल भयो भने यसले गर्दा उसले गर्दा भनेर अरूलाई दोष दिन्छ नि। अनि हामी भन्छौँ होइन आफ्नो असफलताको लागि अर्कालाई दोष दिनुको पनि एउटा सीमा हुन्छ नि, एउटा हद हुन्छ नि भन्नुपर्दा अब इङ्ग्लिसमा कसरी भन्ने? देयर इज अ लिमिट टु ब्लेमिङ अदर्स टु फर योर फेलियर्स। देयर इज अ लिमिट टु ब्लेमिङ अदर्स टु फर योर फेलियर्स। तिम्रो आफ्नो असफलताको लागि अरूलाई दोष दिनुको पनि एउटा हद हुन्छ नि भनेर हामी भनिरहेका छौँ। सो दोष दिनु भनेको ब्लेम, त्यसको आइएनजी फर्म ब्लेमिङ, अनि असफलता भनेको फेलियर्स। सो स्ट्रक्चर अनुसार ठ्याक्कै छ, राम्रोसँग हेर्नु है। अब यहाँ दुईवटा इक्जाम्पलहरू छन्, दुईवटा सेन्टेन्स नेपालीमा छ, जसलाई तपाईँहरूले अब इङ्ग्लिसमा ट्रान्सलेट गरेर कमेन्ट सेक्सनमा लेख्नुपर्छ। यो तपाईँहरूको लागि होमवर्क हो। अब सेन्टेन्स छ, लाज मान्ने पनि एउटा सीमा हुन्छ नि, एउटा हद हुन्छ नि। कोही मान्छे एकदम धेरै लजालु छ भने हामी भन्छौँ नि लाज मान्ने पनि एउटा हद हुन्छ नि, यार कति धेरै लाज मानेको, अलिकति खुला न भन्छौँ नि। सो यसलाई अर्को खाने पनि एउटा हद हुन्छ नि, एउटा सीमा हुन्छ नि। धेरै खाने मान्छेलाई हामी भन्छौँ नि खाने पनि एउटा हद हुन्छ नि भन्छौँ। सो अब यो सेन्टेन्सलाई इङ्ग्लिसमा कसरी बनाइन्छ, माथिको स्ट्रक्चर लगाएर तपाईँहरूले कतिको सिक्नुभयो यो भिडियो हेरेर भन्ने कुरा अब तपाईँहरूले यसको एन्सर के दिनुहुन्छ भन्नेबाट थाहा हुन्छ मलाई। सो यदि तपाईँहरूको कुनै एन्सर गलत भयो भने पनि म त्यसलाई करेक्ट गरेर पठाइदिन्छु, र सही छ भने म सही छ भनेर कमेन्टमा रिप्लाई दिनेछु। सो तपाईँहरूले यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। ओके गाइज, आजको यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला, अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो लेक्चर तपाईँहरूको नछुटोस्। र यो इङ्ग्लिस सिक्नको लागि एकदम जरुरी छ कि कुनै पनि भिडियो लेक्चर चाहिँ तपाईँहरूले मिस गर्नु हुँदैन। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।